कहाँ यहाँ फोटो खिच्ने होइन यता हेर ल पोज देऊ न पोज दाइजु सेन्ट्रल गेटमा हजुर सिङ्गानसेन चढ्ने हो भने तिमी सिङ्गानसेन तिमी चढेछौ तिमी चढ्दा कस्तो एक्सपिरियन्स भएको रे खतरा आज हामी के किन्न जानु लाग्यो रे आज अब सरप्राइज हो त्यो चाहिँ सरप्राइज हो खै कहाँ भने यही हप्ता गर्ने हो नि बिजी छ त्यो त थाहा छ होइन अब शुक्रबारसम्म त स्योर गरिहाल्नु शुक्रबार गुड फ्राइडे हाल्नु हो हरेक शुक्रबार मात्रै हाल्नु अहिले भन्नु त जुस खाइदिनु गयो तपाईँको त्यस्तो हतार भइरहेको मास्क लगाएर नि भिडियो हुन्छ यार हुनु परेन यस्तो कोरोनाको डर छ अनि पुच्छ हो जे भने नि उल्टो उल्टो सुन्छ यार यस्तो गर्ने होइन अहिले त्यहाँ सब काम भएर यहाँनिर सब यहाँनिरबाट 10 मान क्यास पुग्ने तिमीलाई 2 मान क्यास 4 मान क्यास दिने कसरी नि 4 मान कसरी नि 4 मान अनि दिनुपर्ने त्यो दिने हो त अनि कति दिने त अब ल म पछि फोन हाल्दैन नानी ठ्याक्कै म त्यहाँ टिपुको पैसा नपर्छ अस्तिको ठाउँमा यो लसनको अगाडि तल ल यतै भेट्यो ल त ल लेन्स लिनु पऱ्यो नि त लेन्स कति चाहिने ये देखो ये हमारा रामबड़ा भाई स्माइल करो स्माइल क्या हंसू या जोर से समोसा खाइदिनु यो दुईटा समोसा खाइदिनु तेरहरूले मात्रै खान्छ कि हड्डी भएको त्यो सेरको थोपडा देखाऊ सेरको थोपडा यस्तो हेर न गुरुङको सपिङ भएपछि के गर्ने बानी अरे रक्सी टक्क हेर्ने होइन म बोकिदिएको बस्छु म किन हाल्नु बस्छु म बन्द गरेर दिइराखेँ अस्ति खाएको कुन चाहिँ याद छ आज त्यो नखाने जुन जुन अस्ति खायो त्यो त नखाने आज यो टोचा हान्नु नि त यो चाहिँ अलिक ठिकै थियो होइन अरू चाहिँ पाइने पऱ्यो स्विस बियर सम्म स्विट ओरेन्ज यो चाहिँ दम्नु त कस्तो के हान्ने हो 8% दुईवटा छोडिदियो दुइटै हाल्दै तिम्रो त्यो मिलेन छ नाम यो अहिले त्यो एकाउन्ट छ भने तिम्रो एकाउन्टबाट गर्नु त एसएमबिसीको एकाउन्ट छ होइन छैन स्टोन टाइपको क्या त्यो सावा दुइटा छ नि त ल त भएको सानो ठीक है यूट्यूब का कैमरा ये है क्या जब नेपाली भाषा में मतलब नेपाली में क्या हो नेपाली आदमी क्यों हिंदी में करे हाँ ना वही हो जरूरी नहीं है ऐसा अंग्रेज लोग भी हिंदी में
दिस इज एनदर डे होइन आज चाहिँ अब हामीले हिजो लिएर आएको सामान छ दिस इज नन अदर देन म्यानुअल ल्यापटप होइन Macbook Pro 2020 Pro यसको बारेमा के भन्ने होइन 13 इन्च हो सिल्भर कलर अनि 512GB 8GB ऱ्याम होइन अब त्यही हो मलाई यति भयो पुग्छ जस्तो लागेर मैले चाहिँ यो लिएको है अब Macbook Pro र Macbook Air म चाहिँ कन्फ्युज थिएँ कुन लिने भनेर पछि हल्का रिसर्च गरेको Pro is definitely better than Air भनेर सो यसलाई चाहिँ yes and धेरैले भन्छ यो चाहिँ बेबी केयर जस्तो बसाउँछ अरे म्याकबुक भनेर हेर्नुहोस् नर्मल USB टाइप सी केबल डकुमेन्टेसन चार्जिङ बोर्ड you always get this Apple logo है so yes, super excited है finally here it goes so slim it is and lightweight so and then as soon as I open it it should turn on right यसमा ब्याट्री डाउन भएको रहेछ हैन सो हल्का चार्ज गरेर सिडी लोकेसन वाइफाईहरु एप्पल आइडीहरु सब सेटअप गरेको and now it's ready to go. Thanks for watching.